श्रीमद् भगवत गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 42 में भगवान श्री कृष्ण भन्नुहुन्छ समो दमस तपः शौचम क्षान्तिरार्जवमेव च ज्ञानम विज्ञानमास्तिक्यम ब्रह्म कर्म स्वभावजम। अन्तःकरणको निग्रह गर्नु, इन्द्रियहरूको दमन गर्नु, पालनको लागि कष्ट सहनु, भित्र बाहिरबाटै शुद्ध रहनु, अर्काका अपराधहरूलाई क्षमा गर्नु, मन इन्द्रिय र शरीरलाई सरल राख्नु, वेद शास्त्रहरूको अध्ययन अध्यापन गर्नु र परमात्मा तत्त्वको अनुभव गर्नु, यी सबै ब्राह्मणका लागि स्वाभाविक कर्म हुन्। अघिल्लो श्लोकमा हामीले यो जुन सुसंस्कृत जाति प्रथा छ त्यसको जग राखिसक्यौँ। त्यो श्लोकको परिप्रेक्ष्यमा यो श्लोकको अर्थ यहाँले बुझ्न सक्नुहुन्छ र जीवनमा प्रयोग पनि गर्न सक्नुहुन्छ। यो प्रयोग गर्न लायक छ। जसको जीवनमा ज्ञानको खोजी छ, जो ज्ञानको पिपासु छ, जसले समाजलाई ज्ञानको रूपमा योगदान दिन सक्छ, त्यो व्यक्ति ब्राह्मण हो। जसले समाजलाई अलिकति बल दिन सक्छ, सुरक्षा दिन सक्छ, सुशासन दिन सक्छ, त्यो व्यक्ति क्षत्रिय हो। जसले समाजलाई भौतिक सामग्रीहरू दिन सक्छ, व्यापारको धनको एउटा प्रणाली स्थापित गर्न सक्छ, त्यो व्यक्ति वैश्य हो। र जसले आफ्नो बाटो पहिलाएको छैन, खोज्दैछन् र अरूको सेवा गर्न सक्छन्, ती सबै शूद्रहरू हुन्। त यसको आधारमा यो श्लोकको अर्थ हेरौँ ल। ब्राह्मणको स्वाभाविक कर्म के हो त? स्वभाव, बिल्कुल स्वभावभित्रबाट जन्मिने कर्म हुने यिनीहरू। जबरजस्ती तपाईँले गरेर हुँदैन। र तपाईँभित्र यी कर्महरू स्वाभाविक रूपमा जन्मिन थाल्यो भने तपाईँ ब्राह्मण हो भन्ने बुझ्नु होला। तपाईँ ब्राह्मण भए यी कर्म जन्मिन्छन् भन्नु त्यति उपयुक्त हुँदैन। तपाईँभित्र यी प्रकारका भावहरू, यी प्रकारका कर्महरू जन्मिन्छन् भने पक्का पनि तपाईँ ब्राह्मण वर्गमा पर्नुहुन्छ। श्रेणी होइन है, यी श्रेणी होइनन्, यी खुड्किला होइनन्, तलमाथि होइनन्, बस यो वर्ग हो। के भन्नुहुन्छ त भगवान कृष्ण? के हुन् यी गुणहरू? सम भनेको के हो? इन्द्रियहरूले मैले भनेको मान्नु, इन्द्रियहरू मेरो सोचभन्दा भिन्न नजानु। अब मेरो एउटा सोच छ, मलाई अध्ययन गर्नु छ, अनुसन्धान गर्नु छ, मलाई कुनै महत्त्वपूर्ण काम गर्नु छ, तर मेरा इन्द्रियहरूले भोग मागिरहेका छन्, कामना मागिरहेका छन्, इन्द्रियहरूले तृप्ति मागिरहेका छन्। अब म टुट्छु, मैले जीवनमा केही पनि प्रगति गर्न सक्दिनँ। त ब्राह्मण त्यो हो जसको इन्द्रियले उसले भनेको मान्दछ। त्यसपछि के छ? दम भनेको के हो? त सम शब्दको अर्थ हुन्छ स्वाभाविक रूपमा इन्द्रियहरू मेरो बाटो हिँड्नु, मैले चिताएको बाटो हिँड्नु, मैले हराएको बाटो हिँड्नु, इन्द्रियले मसँग विद्रोह नगर्नु। दम शब्दको अर्थ हुन्छ कि कहीँ बाहिरको परिस्थिति मेरो प्रतिकूल भयो भने पनि, मेरा इन्द्रियहरूको माग अनुकूल मेरो प्रतिकूल भयो भने पनि मेरा इन्द्रियहरूलाई त्यहाँ जानबाट रोक्नु, मनलाई त्यहाँ जानबाट रोक्नु, त्यो हो दम। अर्को के छ? तपः, स्वाभाविक कर्म गर्दा प्रसन्न रहनु, यसलाई तपस्या भनिन्छ। प्रसन्नतापूर्वक जीवनमा जे आउँछ त्यो काम गर्नु, यसलाई तप भनिन्छ। त ब्राह्मणको अर्को गुण हो कि ऊ तपोमुखी हुन्छ। अर्को के छ? शौचम भनेको बडो पवित्र रहनु। शरीरले मात्रै होइन, मनले पनि पवित्र रहनु, भित्रबाट र बाहिरबाट दुवैतिरबाट शुद्धिलाई शौच भनिन्छ। अर्को शब्द छ क्षान्ति भनेको के हो? अरूका गल्तीहरू, अपराधहरूलाई क्षमा गर्न सक्नु, गहन क्षमाको भाव। ब्राह्मणमा गहन क्षमाको भाव हुन्छ। उसले बुझेको छ कि जीवनमा गल्ती भइहाल्छ, बाबा मैले पनि गल्ती गर्छु, अरूले पनि गल्ती गर्छन्, त अरूको गल्तीलाई मैले दण्डित गर्नुपर्छ भन्ने जरुरी केही पनि छैन। मैले निरन्तर क्षमा गर्न सक्छु, किनभने म अरूको गल्तीबाट म पीडित भएँ, यस्तो गर्न हुन्थ्यो, यस्तो गर्न हुँदैन थियो भन्ने मेरो सोच मेरो मनमा भयो भने मेरो जीवनको ब्राह्मणत्व सिद्धिन्छ। अब म उससँग बदला लिन थाल्छु, उसलाई सुधार्न थाल्छु, जुन क्षेत्रीयको कर्म हो।
अथवा चाहिँ उसँग म व्यापारको नाता लगाउन थाल्छु जुन वैश्यको कर्म हो, वा उसँग झुक्न थाल्छु जुन शूद्रको कर्म हो। ब्राह्मण त म हुँदै हुन्न। त ब्राह्मण हुनका लागि मैले बडो गहन विराट हृदयको विकास गर्नुपर्छ, जसलाई क्षान्ति भनिन्छ, क्षमादान। यो अत्यन्तै बलवान र बुद्धिमानले मात्रै गर्न सक्ने भाव हो। अर्को छ आर्जव। आर्जव भनेको के हो? सिधा आफ्नो बाटोमा हिँड्ने गर्नु, बाङ्गुटिङ्गु नहिँड्नु, चतुर्याइ नहुनु, जीवनमा छल कपट नहुनु, सिधा सिधा काम गरेर पनि जीवन चल्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँ ब्राह्मण वर्गमा पर्नुहुन्छ। तपाईँको मनलाई, तपाईँका इन्द्रियहरूलाई रोक्न केही गर्नै पर्दैन, तपाईँको आदेशले रोकिन्छन्। तपाईँको हातमा छन् इन्द्रियहरू, तपाईँको हातमा छ तपाईँको मन भने तपाईँ ब्राह्मण हुनुहुन्छ। अर्को दुईटा महत्त्वपूर्ण कुरा भन्नुहुन्छ भगवान कृष्ण, तीनवटा, विज्ञानम, आस्तिक्यम, तीनवटा। एउटा त निरन्तर ज्ञानको खोजी। कहाँ ज्ञान छ त्यो ज्ञानको निरन्तर खोजी गर्ने व्यक्तिको जीवनमा ब्राह्मणत्व जन्मिन्छ। निरन्तर खोजी गरोस् उसले ज्ञानको, नरोकियोस्। अब तपाईँले बुझ्न सक्नुहुन्छ कि माथिको सम, दम, तप, शौच, क्षान्ति र आर्जव गुणहरूलाई पहिले अनिवार्य भनेर अनि बल्ल ज्ञान, विज्ञान र आस्तिक्यको चर्चा आयो। किन? जसको जीवनमा सम छैन, दम छैन, तप छैन, शौच छैन र क्षान्ति छैन, उसले ज्ञान के खोज्छ? केही न केही उसको जीवनमा कुनै प्रगति नै हुँदैन। न उसको जीवनमा सृजनशीलता आउँछ, न उसको जीवनमा विवेक आउँछ। ऊ त सानो सानो कुराले बढारिन्छ। सानो सानो दुःखले ऊ भयानक दुःखी हुन्छ, सानो सुखले पनि ऊ धेरै मात्तिन थाल्छ। जो व्यक्तिको मन आफ्नो ठाउँमा छैन, चञ्चलता जन्मियो, त ऊ सात्विक कसरी भयो र ब्राह्मण कसरी भयो? त सारमा भनियो भने ब्राह्मण व्यक्ति त्यो हो, ब्राह्मण वर्गमा पर्ने व्यक्ति त्यो हो जसले आफ्नो मनलाई कुनै हालतमा विचलित हुन दिँदैन। जसको मन विचलित हुन छोड्यो, जीवनमा प्रकाश जन्मियो, पुरा जीवन सन्तुलनमा आयो, नियन्त्रणमा आयो जीवन, त्यहाँबाट जीवनको ब्राह्मणत्व जन्मिन्छ। त निरन्तर ज्ञानको खोजी गर्छ यो व्यक्तिले। ब्रह्माण्डमा कहाँ छ ज्ञान? ऊ अत्यन्तै ज्ञानको भोको हुन्छ, ऊ ज्ञान पिपासु हुन्छ, जिज्ञासु हुन्छ। उसले कुनै पनि कुरा सोध्नको लागि सोध्दैन, ऊ अन्तर्हृदयबाट उठेका प्रश्नहरूको उत्तर चाहन्छ। र बच्चाले पनि प्रश्न सोध्छ कि यो फुलको नाम के हो? त्यो फुलको नाम तपाईँले भनिदिनु भयो, उसको जीवनमा खास केही परिवर्तन आउँदैन। तर यदि ब्राह्मण स्वभावको व्यक्ति छ र उसले यो फुलको नाम के हो भनेर सोध्यो भने बुझे हुन्छ कि यो व्यक्तिमा त्यो फुलको विषयमा एउटा गहिरो छाप छ, त्यो प्यास मेट्नका लागि सोधेको छ। अर्को विज्ञानम। विज्ञान भनेको के? विशेष प्रकारको ज्ञान छ। त एउटा ज्ञान छ जुनले परमात्मा चिनिन्छ, परमात्मा चिन्नुलाई ज्ञान भनिन्छ, संसार चिन्नुलाई विज्ञान भनिन्छ। त्यही परमात्मा यो संसारमा कसरी बसेको छ त? यी साना साना वस्तुहरूमा, सामग्रीहरूमा कसरी बसेको छ त्यसको खोजी यी व्यक्तिहरूमा, यी घटहरूमा, घडाहरूमा जताततै त्यो एक कसरी बस्छ त्यसको खोजीलाई विज्ञान भनिन्छ, साइन्स भनिन्छ। त त्यो ज्ञान, त्यो परम ब्रह्मको खोज पनि गर्छ ब्राह्मणले, र त्यो ब्रह्म चाहिँ त्यत्रो विराट ब्रह्म एउटा भुसुनामा कसरी अटाउँछ, कसरी त्यो भुसुनामा कार्य गर्छ, म भित्र कसरी अटाउँछ, त्यसको खोजी गर्छ, त्यो विज्ञान। अर्को के छ? आस्तिक्यम। आस्तिक्यम भनेको के हो? कि ब्राह्मणको हृदयमा यो पुरै ब्रह्माण्ड एउटा विराट शक्तिले चलाउँछ, एउटा महान शक्ति यसको पछाडि लुकेको छ, सत्य यसको पछाडि लुकेको छ भन्ने उसलाई भित्रबाट भरोसा हुन थाल्छ। त्यहाँबाट आस्तिकता जन्मिन्छ।
म भगवान मान्छु वा मान्दिनँ मात्रै होइन, मेरो अन्तसको प्राणले देखेको छ कि यो ब्रह्माण्ड जसरी चल्छ, यी ग्रह नक्षत्रहरू, यी व्यक्तिहरू जसरी चल्छन्, यी वनस्पतिहरू, सम्पूर्ण ब्रह्माण्डमा जुन लयबद्धता छ, एउटा रस छ जुन सम्पूर्ण ब्रह्माण्डमा, यसको पछाडि कुनै गतिलो गहिरो हात छ भन्ने जसले देख्दछ त्यो व्यक्तिलाई आस्तिक भनिन्छ। र यी गुणहरू चाहिँ आस्तिकका स्वाभाविक कर्म हुन्। स्वभावबाटै यी कर्महरू आउँछन्, यी गुणहरू आउँछन्। हामीले आफूलाई निरन्तर कस्नुपर्छ, म कुन वर्गमा पर्छु त्यो पत्ता लगाउनुपर्छ। अहिले त परिवारको कुरा भएन, एउटै परिवारका 4 जना सदस्य, एउटा ब्राह्मण, अर्को क्षेत्रीय, अर्को वैश्य, अर्को शूद्र हुनसक्छ। त त्यहाँ मैले कस्नुपर्छ, मैले आफूलाई पत्ता लगाउनुपर्छ म कुन वर्गमा पर्छु। हेर्नुहोस् त, जसको जीवनमा सम छ, दम छ, तप छ, त्यो व्यक्ति कति सक्रिय होला, कति सजग होला, कति तत्परता होला यो व्यक्तिको जीवनमा, कस्तो प्राण होला यो व्यक्तिको, कि निरन्तर ऊ ब्रह्मको खोजमा लाग्छ र जीवन जगतको ज्ञानलाई र विज्ञानलाई खोजेर छाड्छ यो व्यक्तिले। मूल 5वटा जुन गुण भनियो, ती 5वटा गुणहरू चाहिँ व्यक्तिभित्रको ज्ञान, विज्ञान र आस्तिक्य जगाउनका लागि हो। यी गुणहरू अनिवार्य हुन्। जस्तो कोही विद्यार्थी छ, अब विद्यार्थी यदि चञ्चल छ भने त्यो विद्यार्थी हुनै सक्दैन। अध्ययनप्रति उसमा स्थिरता आउनुपर्छ, अनि बल्ल विद्यार्थीको गुण आउँछ, त्यो व्यक्तिमा विद्वता आउँछ, कुनै पनि कुरा धारण गर्न सक्ने क्षमता चाहिन्छ। अब इन्द्रियको पुकारलाई सुनेको सुनै गर्छ यो व्यक्ति, घरि काम वासनाको पुकार छ, घरि भोकको पुकार छ, त्यसैलाई सुन्छ, खालि त्यसैलाई मात्रै तृप्त गर्न लागेको छ, कसैलाई क्षमा गर्दैन, न पवित्र भावना राख्छ, न ऊ जीवनमा प्रसन्न नै हुन्छ। अब यो व्यक्तिले के ज्ञानको खोजी गर्छ? आजको दिनमा भन्ने भने यी वैज्ञानिकहरू, विश्वविद्यालयका प्राध्यापकहरू अथवा शिक्षकहरू जो वास्तवमै शिक्षक हुन्, जसको भित्र शिक्षा, जसको भित्री प्राण हो, तिनीहरूलाई ब्राह्मण भन्न सकिन्छ। त यो हिन्दूहरूको मात्रै कुरा भएन, पुरै पृथ्वीमा जति पनि मनुष्यहरू छन्, ती सबै मनुष्यको यो वर्ग विभाजनको अत्यन्तै वैज्ञानिक पद्धति हो। यो पद्धति अद्भुत छ। यहाँबाट यो पद्धतिलाई अनुसरण गर्ने हो भने यो समाज जस्तो हुनुपर्ने त्यस्तै छ। अब ब्राह्मणले निरन्तर ज्ञान, विज्ञान र आस्तिक्यको खोज गर्दै समाजलाई नयाँ ज्ञान जन्मायो भने त्यो समाज कस्तो होला? कि त्यो समाज गरिब हुन सक्छ? ठिक प्रकारका ब्राह्मण यो श्लोकमा भनिए जस्ता ब्राह्मण समाजमा हुने हो भने समाज कहिले गरिब पनि हुन सक्दैन, अशान्त पनि हुन सक्दैन, न कोही चोर हुनेछ, रोगको न्यूनता हुनेछ र सम्बन्ध अत्यन्तै सुमधुर हुनेछ। एउटा सामञ्जस्य हुनेछ, एउटा सामाजिक सामञ्जस्य हुनेछ। त्यसकारणले यिनलाई बुझौँ, यिनलाई प्रयोग गरौँ, आफ्नो जीवनमा प्रयोग गरेर हेरौँ। यिनलाई सामाजिक विकृति भनेर यसै अलग नगरौँ, न आफू विकृतिको अङ्ग हौँ, तर त्यहाँभित्र लुकेको विज्ञानलाई खोजेर निकालौँ।